नेकपा एमालेले 10 राष्ट्रिय महाधिवेशनमा सहभागी हुने प्रतिनिधि संख्या 1,999 बनाउने निर्णय गरेको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा शुक्रबार बसेको केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूको मागपछि संख्या थपिएको हो। बिहिबारको स्थायी कमिटी बैठकले 1,536 जना प्रतिनिधि बनाउने गरी मापदण्ड तय गरेको थियो। बैठकले स्थायी कमिटीबाट प्रस्ताव गरे अनुसार 10 राष्ट्रिय महाधिवेशन मूल व्यवस्थापन कमिटीमा 2 सदस्य थप गरेर 23 सदस्य बनाएको छ। नयाँ थप भएका सदस्यहरूमा स्थायी कमिटी सदस्य कमरेड रघुजी पन्त र कार्यालय सचिव शेरबहादुर तामाङ हुनुहुन्छ। यसरी हाम्रो मूल व्यवस्थापन समिति 23 सदस्यीय भएको छ। 1,500+ प्रतिनिधि प्रस्ताव गरेका थियौँ स्थायी कमिटीको तर्फबाट, तर केन्द्रीय कमिटीका सदस्य साथीहरूले अलिकति प्रतिनिधित्व बढाउनु पर्छ भनेर व्यापक सुझाव दिनुभएको छ र केन्द्रीय कमिटीका सदस्यहरूको सुझावको आधारमा अब 10 राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूको संख्या 1,999 हुनेछ। अर्थात् करिब 400 सदस्यहरूको संख्या यसबिचमा थप्ने केन्द्रीय कमिटीबाट निर्णय भएको छ। बैठकमा उपाध्यक्ष भीम रावल, केन्द्रीय सदस्यहरू हिक्मत कार्की, झपट रावल सहितका नेताहरूले प्रतिनिधिहरूको संख्या बढाउनु पर्ने माग गरेका थिए। एमाले केन्द्रीय कमिटी बैठकले कार्तिक 27 गते शनिबार देशभर एकै दिन प्रतिनिधिको छनौट गर्ने निर्णय पनि गरेको छ। सबै क्षेत्रहरूमा एकै दिन प्रतिनिधि निर्वाचन गर्नेछौँ। प्रतिनिधि निर्वाचनको निम्ति कार्तिक 27 गतिको मिति तोकिएको पनि म यहाँहरूलाई जानकारी गराउँछु। चौथो आजको बैठकमा हामीले बैठकभन्दा पूर्व 10 राष्ट्रिय महाधिवेशनमा प्रयोग हुने विद्युतीय मतदान मेसिन इलेक्ट्रोनिक भोटिङ मेसिनको हामीले परीक्षण पनि गऱ्यौँ, त्यसको डेमो पनि भयो र त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई प्रयोग गर्ने निर्णय समेत हामीले गरेका छौँ। यी निर्णयहरूसहित आजको बैठक सम्पन्न भएको छ। यसैबीच एमालेका 2 केन्द्रीय सदस्यले शपथ लिएका छन्। शुक्रबारको बैठकमा कुन्दन कुशवाहा र मोहम्मद समीरले अध्यक्ष केपी शर्मा ओली समक्ष शपथ लिएका हुन्। प्रभु शाह निकट दुवै हालै मात्र केन्द्रीय सदस्य मनोनित भएका थिए। एमाले संघीय निर्वाचन क्षेत्रबाट महाधिवेशन प्रतिनिधि छान्ने भएको छ। संगठित सदस्यताका आधारमा कुन निर्वाचन क्षेत्रबाट कति महाधिवेशन प्रतिनिधि आउने भन्ने टुङ्गो लाग्ने निर्णय केन्द्रीय समितिले गरेको हो। अहिले एमालेमा 7,28,000 संगठित सदस्य छन्। कुनै क्षेत्रमा 1,500 संगठित सदस्य हुँदा 1 महिला र 2 पुरुष महाधिवेशन प्रतिनिधि आउनेछन्। त्यसपछि 1,000 संगठित सदस्य थपिँदा थप 1 प्रतिनिधि आउन पाउने व्यवस्था छ।